फाइनली रूपमा इमोले अब आफ्नो इमो एकाउन्टभित्र तपाईले ब्याकटोन एड गर्ने अप्सन पाइसक्नु भएको छ। यदि तपाईले इमो चलाउनुहुन्छ र इमोमा आफ्नो मनपसन्द गानालाई ब्याकटोनमा एड गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। इमोले आफ्नो सेटिङ भित्र ब्याकटोनको अप्सन पनि इनेबल गरिसकेको छ। मैले ब्याकटोन सम्बन्धी यो भिडियो अपलोड गरेको थिएँ र मलाई धेरै साथीहरुले मेसेज गर्नुभएको थियो कि हामीहरुलाई यो अप्सन इनेबल भएको छैन। इमोले अफिसियल रूपमा अब सम्पूर्ण जानका लागि अपडेटको माध्यमबाट यो सेटिङ इनेबल गरिसकेको छ। यदि तपाईले आफ्नो इमोमा ब्याकटोनलाई एड गर्न चाहनुहुन्छ र तपाईको आफ्नो मनपसन्द गानालाई तपाईले आफ्नो साथीहरुलाई सुनाउन चाहनुहुन्छ नि अब तपाईले इमो भित्र गएर मोबाइल फोनमा जस्तै ब्याकटोनलाई लगाउन सक्नुहुन्छ र तपाईलाई कल गर्ने कुनै पनि व्यक्तिले तपाईको मनपसन्द गानालाई सुन्न सक्नेछ। यदि तपाईले इमोमा ब्याकटोन लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु कसरी तपाईले आफ्नो इमो एकाउन्ट भित्र ब्याकटोनलाई कसरी सेट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नु होला र यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्छ भने भिडियोलाई शेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गर्न नबिर्सिनु होला। आगामी पनि तपाईले यस्ता भिडियो यो च्यानलमा हेरिराख्न पाउनुहुनेछ। यदि तपाईले इमो चलाउनुहुन्छ र अब इमोमा पनि तपाईले आफ्नो मोबाइल फोनमा ब्याकटोन सेट गरे जस्तै आफ्नो मनपसन्द गानालाई ब्याकटोनमा सेट गर्न सक्नुहुनेछ। पहिला यसको बारेमा मैले यो भिडियो अपलोड गरिसकेको थिएँ र धेरै साथीले पनि मलाई यसको बारेमा मेसेज गर्नुभएको थियो कि यो सेटिङ हामीलाई इनेबल भएको छैन। यदि तपाईले अझै पनि आफ्नो इमो भित्र यो सेटिङ पाउनु भएको छैन भने तपाईले सबैभन्दा पहिला आफ्नो इमो एकाउन्टलाई अपडेट गर्नुहोस्। अपडेट गर्नको लागि तपाई प्ले स्टोरमा जानुहोस्, तपाईले आफ्नो इमो एकाउन्टलाई त्यहाँनिर अपडेट गर्नुहोस् र अपडेट गरेसँगै तपाईले यो सेटिङ अब पाउनु हुनेछ। इमोले यो सेटिङ ग्लोबली रूपमा लन्च गरिसकेको छ र अब तपाईले मोबाइल फोनमा जस्तै आफ्ना मनपसन्द गानाहरूलाई ब्याकटोनमा लगाउन सक्नुहुनेछ। अब तपाईले इमोमा आफ्नो मनपसन्द गानालाई एड गर्नको लागि तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ। अब तपाईले इमोलाई ओपन गरेसँगै साइडमा दिएको एक्सप्लोर अप्सनमा क्लिक गर्नुहोस् या तपाईले तल दिएको प्लस आइकनमा पनि क्लिक गर्न सक्नुहुन्छ। तल दिएको मोर अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर इमोको सेटिङ पाउनुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले इमोको सेटिङ अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको नोटिफिकेसन अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले पुनः यहाँनिर कल सेटिङको एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले कल सेटिङको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यो अप्सनमा क्लिक गरेसँगै तल एउटा कलर टोनको एउटा अप्सन पाउनुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले साइटमा गानाको नाम पनि एड गरेको छ जुन मेरी आशिकी भनेर तपाईले त्यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मनपसन्द गानालाई त्यहाँबाट चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले धेरै आसान तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कलर टोन अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुल्नेछ जुन तपाईले अब यहाँनिर देख्न सक्नुहुनेछ। इमोले यो अप्सनमा यहाँनिर भर्खरै मात्र लन्च गरेको कारणले तपाईले हिन्दी गानाहरू पाउनुहुन्छ, साथमा इंग्लिश गानाहरू तपाईले यहाँबाट डान्स रिमिक्सहरू तपाईले थुप्रो अप्सन पाउनुहुन्छ, तर नेपाली गानाहरूको अझै कुनै पनि अप्सन यहाँनिर पाउनु हुने छैन। तपाईले आफ्नो इमोको ब्याकटोनमा हिन्दी गानाहरूलाई धेरै आसान तरिकाले चेन्ज गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यदि तपाईले यहाँबाट कुनै पनि ब्याकटोनलाई चेन्ज गरेर तपाईले आफ्नो ब्याकटोनमा एड गर्न चाहनुहुन्छ भने तपाईले त्यसको लागि जुन टोनलाई एड गर्न चाहनुहुन्छ तपाईले त्यो टोनलाई यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ जुन तपाईले यहाँनिर लाइकी एप्लिकेसन भनेर तपाईलाई दिएको छ र यहाँनिर इन्स्टलको अप्सन पनि तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइल फोनमा यो लाइकी एप्लिकेसनलाई इन्स्टल गरेर राख्नुहोस् र तपाईले यहाँबाट धेरै आसान तरिकाले इमोको ब्याकटोनलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईले सिर्फ आफ्नो इमो एकाउन्टमा यो ब्याकटोनलाई एड गर्नको लागि लाइकी एप्लिकेसनलाई अनिवार्य रूपमा तपाईको मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले लाइकी एप्लिकेसनलाई ओपन गर्ने कुनै पनि आवश्यकता पर्दैन। तपाईले यसलाई सिर्फ आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर एउटा साइटमा राखिदिनुहोस् र तपाईले त्यहाँनिर
इमोमा धेरै अप्सनहरु तपाईले यसको माध्यमबाट युज गर्न सक्नुहुन्छ। आशा गर्दछु अब तपाईले बुझ्नुभयो होला र अब तपाईले कसरी आफ्नो इमोको ब्याकटोनमा आफ्नो मनपसन्द गानालाई पनि लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो YouTube च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।